नमस्कार, दशैं समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सिंहदरबार जो यो देशको प्रधानमन्त्री र मन्त्रीहरूले काम गर्ने थलो मात्र होइन, आम जनताको दुःख निवारण गर्न योजना बनाउनेदेखि प्रभावकारी कार्यान्वयन गराउने देशको मुख्य प्रशासनिक केन्द्र पनि हो। तर यही सिंहदरबार यो महामारीमा यति भद्रगोल हुँदै आएको छ कि यहाँ न मन्त्री भेटिन्छन् न उच्च पदस्थ कर्मचारी नै। कोरोनासँग जुझ्न जाग्नुपर्ने सिंहदरबार करिब सुतेको अवस्था छ यतिखेर। तल्लो तहका कर्मचारी आफ्नै मस्तीमा छन्। को आयो, किन आयो, यसको उनीहरूलाई कुनै प्रभाव छैन, मतलब छैन। यतिसम्म कि मन्त्रीहरूकै बेमतलबमा परेको छ सिंहदरबार। बाहिर के न गरे भने झैँ फुई लगाउने मन्त्रीहरू कार्यालयमा भने कैयौँ दिनसम्म देखाइ नपर्ने गरेकोसम्म पाइयो। कार्यक्रमको सुरुमा हामी देखाउँदैछौँ महामारीमा मन्त्रीहरूले नै कसरी आफ्नो मन्त्रीहरूलाई मन्त्रालयहरूलाई बेवास्ता गरिरहेका छन् र सिंहदरबार कसरी सुतिरहेको छ भनेर सुरुमा हेरौँ यो रिपोर्ट। मुलुक कोभिडको महामारीमा पिल्सिरहेको छ। यस विरुद्ध जुझ्न रणनीति बनाउने, कार्यान्वयन गर्ने र जनतालाई राहत दिने काममा खटिनुपर्ने सिंहदरबार करिब सुनसान अवस्थामा छ। यहाँ न उच्च पदस्थ कर्मचारी भेटिन्छन् न मन्त्री नै देखिन्छन्। यस्तो बेला मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार त्यसको रोकथाम र नियन्त्रणको विषयमा जाग्नु पर्ने हो। तर यस्ता कुराले सिंहदरबारलाई कहीँ कतै छोएको छैन। यस्तो लाग्छ सिंहदरबार मस्त निदाइरहेको छ। सिंहदरबार जहाँ यतिखेर कोभिडले मुलुक थल्लिरहेको बेला नीति निर्माणदेखि लिएर आगामी रणनीति के हुने भन्ने विषयमा योजना बनाउनु पर्ने बेलामा बाहिरबाट भित्र प्रवेश गर्न आम नागरिकलाई रोक्ने तर भित्र चाहिँ कोही पनि नभेटिने वा करिब सिंहदरबार सुनसान बनाएर राख्ने खालको काम मात्रै भइराखेको छ। आइतबार रिपोर्टिङका लागि हाम्रो टिम पुग्दा अधिकांश मन्त्रालयमा मन्त्री भेटिएनन्। यसको मतलब हामी जतिखेर जान्छौँ त्यतिखेर मन्त्री भेटिनुपर्छ भन्ने होइन, तर मन्त्रीहरूले नै भेटघाटका लागि भन्दै छुट्याएको समय 2 बजेपछि हामी अधिकांश मन्त्रालय पुग्दा मन्त्री देखिएनन्। कतिसम्म भने केही मन्त्री त 2-4 दिनदेखि मन्त्रालय नै आएका छैनन्। कहीँ कतै गएको सचिवालयलाई जानकारी समेत छैन। होइन जिल्लामै हुनुहुन्छ जस्तो लाग्छ, हिजो जानुभयो नि जस्तो लाग्छ, तर यस्तो उस्तो चाहिँ मलाई थाहा छैन। जानकारी आउँदैन हाम्रो जानकारी चाहिँ भने तर कति पनि जिल्ला जानुभएको छ। यो सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको दृश्य हो। यो मन्त्रालयका मन्त्री हुन् रेणु यादव। आइतबार हामी पुग्दा यहाँ न मन्त्री भेटिए न त त्यहाँका उच्च तहका कर्मचारी नै। बाहिर राखिएको बोर्डमा मन्त्री बाहिर भनेर लेखिएको थियो भने अन्य अधिकांश कर्मचारी पनि कार्यकक्षामा थिएनन्। तर मन्त्रीको कार्यकक्ष बाहिर रहेको कोठामा भने मानिसहरूको बाक्लो भिड थियो। कोभिड महामारीका कारण सुनसान बनाइएको सिंहदरबारमा मन्त्री र कर्मचारी नै के गर्दैछन् हामीलाई त्यो बुझ्नु थियो। त्यसपछि हामी लाग्यौँ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयसँगै जोडिएको अर्को मन्त्रालय खानेपानी मन्त्रालयतर्फ। त्यहाँ पनि मन्त्री भेटिएनन् भने उनका स्वकीय सचिवदेखि अन्य जिम्मेवार कर्मचारी कोही पनि थिएनन्। भएका केही कर्मचारीहरू केही मोबाइलमा व्यस्त देखिन्थे भने केही हिटर तापेर समय काटिरहेका थिए। मन्त्रालयका कर्मचारीहरू कतिसम्म बेमतलबी थिए भने को आयो किन आयो केही मतलब नै थिएन उनीहरूलाई। उनीहरू आफ्नै सुर र तालमा देखिन्थे। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको दृश्य हो। यहाँको दृश्य पनि अरू मन्त्रालयको भन्दा फरक थिएन। मन्त्री राजेन्द्र श्रेष्ठ त उनको कार्यकक्षमा भेटिएनन् नै, उनको सचिवालयमा पनि कोही थिएनन्। उच्च पदस्थ कर्मचारी पनि त्यहाँ देखिएनन्। केही कर्मचारीसँग बुझ्दा मन्त्री 3-4 दिनदेखि आएकै छैनन् रे। कहाँ गए उनीलाई थाहा पनि छैन। यो सुन्नुहोस्। के त्यो फोन पनि उठेन, त्यही भएर भेटिन्छ कि भन्दा हामी त डाइरेक्ट आयौँ। के कोभिड हो र? के 2-4 दिनै भयो नआउनु भएको? पिर्के सलामीका कारण निकै चर्चामा आएकी मन्त्री रामकुमारी झाँक्री पनि मन्त्रालयमा थिएनन्। सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेकी उनी कुनै कार्यक्रममा भाग लिन गएको उनको सचिवालयले बतायो। दिउँसो 2 बजेपछि भेटघाट र मन्त्रालयमा छलफलका लागि समय छुट्याएकी उनी प्राय मन्त्रालयमा भेटिन गाह्रै पर्छ।
वर्तमान सरकारका भाइरल मन्त्री भनेर पनि चिनिने प्रेम आले पनि सिंहदरबारमा देखिएनन्। आइतबार हामी सिंहदरबारमा रहेको जति पनि मन्त्रालयमा पुग्यौँ, अधिकांश मन्त्रालयको दृश्य उस्तै थियो। न मन्त्री थिए, न उनीहरूको सचिवालयका कोही भेटिन्थे, न त उच्च तहका कर्मचारी नै देखिन्थे। एक प्रकार सिंहदरबार र मन्त्रालयहरू करिब सुनसान जस्तो थियो। जो जति बेला मन्त्रालयभित्र प्रवेश गरेर जता गए पनि जे जे गरे पनि कसैलाई कसैको मतलब नै थिएन। मन्त्रीदेखि उच्च पदस्थ कर्मचारी जति बेमतलबी देखिन्थे, तल्लो तहका कर्मचारीहरू उति नै मस्तीका साथ बसिरहेका थिए। उनीहरू काममा ज्यादा मोबाइलको गेममा अल्झिरहेका थिए, हिटर तापेर समय काटिरहेका थिए, महामारीका बेला जनता जोगाउन रणनीति बनाउने र यसको कार्यान्वयन प्रभावकारी ढङ्गबाट गर्न तातिनुपर्ने सिंहदरबार करिब सुतिरहेको आवाज गराउँथ्यो। उनीहरूको गतिविधिले स्वाभाविक रूपमा के प्रश्न उब्जिन्छ भने, आखिर यी मन्त्री र कर्मचारी कहाँ जान्छन् र कसका लागि काम गरिरहेका छन्? दर्शकबिन, मुलुक कोरोनाको आगोमा पिल्सिरहेको छ र नागरिक यही कोरोनासँग जुधिरहेका छन्। यतिखेर देशको प्रमुख प्रशासनिक केन्द्र जो नीति निर्माण गर्न र नागरिकलाई बचाउनका लागि रणनीति बनाउने र उनीहरूलाई बचाउनका लागि कार्यनीति अगाडि बढाउनु पर्ने बेलामा सिंहदरबार करिब सुनसान देखिएको छ। कतिसम्म भने सिंहदरबारमा मन्त्रीहरू कार्यकक्षमा भेटिँदैनन्। हामीले करिब 2-3 घन्टाको अवधिमा मुस्किलले 1-2 बाहेक अधिकांश मन्त्रालयमा मन्त्री भेटिएन। त्यति मात्रै होइन, सचिव र उपसचिव सहितका उच्च पदस्थ कर्मचारी पनि मन्त्रालयमा भेटिँदैनन्। आखिर मन्त्री र कर्मचारीहरू कहाँ जान्छन्? यो प्रश्नवाचक चिन्ह हो र उनीहरू नै भन्छन् दिउँसो 2 बजेपछि मन्त्रीलाई भेट्न पाइन्छ। तर दिउँसो 2 बजेपछि नै हामी रिपोर्टिङमा आएका थियौँ, अक्सर मन्त्रीहरूलाई मन्त्रालयमा भेटिएन। र मन्त्री र उच्च पदस्थ कर्मचारी नहुँदै गर्दाखेरि साना पदका कर्मचारीहरूको आफ्नै शैलीको काम गराई भन्दा पनि ज्यादा मन्त्री र उच्च पदस्थ कर्मचारी नहुँदै गर्दा साना कर्मचारीहरू समय बिताउने मेलोमेसो मात्रै गरिरहेको देख्न सकिन्थ्यो। हो, यी मन्त्रीहरू कसका लागि काम गरिरहेका छन्? जो आफ्नो कार्यालयमा प्राय कहिल्यै भेटिँदैनन्, उनीहरू जान्छन् कहाँ? गर्छन् चाहिँ के? गफै लगाएर जागिर खाइरहेका उनीहरूले यो प्रश्नको जवाफ दिनै पर्छ। त्यसो त सिंहदरबारलाई उच्च पदस्थ कर्मचारी र मन्त्रीहरूको सुनसान बनाउँदै गर्दा हिजो आज यहाँ कुकुरहरूको राज चल्न थालेको रहेछ। कतिसम्म भने मन्त्रीहरूको कार्यकक्ष अगाडि समेत कुकुर भेटिन थालेको छ। भुसिया कुकुरको बिग बिगी सिंहदरबारमा कस्तो छ त्यो देखाउनेछौँ ब्रेकपछि। दर्शकवृन्द, कोरोना महामारी बढेसँगै आम नागरिकलाई सिंहदरबार प्रवेश गर्न अत्यन्त कडाई गरिएको छ। तर यही सुनसान बनाइएको सिंहदरबारमा कुकुरको यस्तो राज चल्न थालेको छ कि बाटोदेखि मन्त्रीको कार्यकक्षसम्म कुकुर नै भेटिन्छन्। निष्फिक्री ढङ्गबाट कुकुरहरू सिंहदरबारमा यसरी छिर्छन् कि मानौ उनीहरू मन्त्री नै हुन्। कार्यकक्षमा मन्त्री नभेटिने, सिंहदरबारमा मन्त्रीको कार्यकक्ष अघि कुकुरहरू भने सहजै भेटिने। हेरौँ बाँकी यो रिपोर्टमा। दर्शकबिन, यो दृश्य एकचोटि नियालेर हेर्नुहोस्। झट्ट हेर्दा तपाईँलाई लाग्न सक्छ बाटोमा सुतेको कुकुर किन देखाएको होला, तर यो कुनै बाटोको दृश्य होइन, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको दृश्य हो, जहाँ यसै गरी दर्जनौ कुकुरहरूको बिग बिगी छ, उनीहरूको राज चलिरहेको छ। फेरि नझुकिनुहोस् कतै यी कुकुरहरू सिंहदरबारको सुरक्षाका लागि खटिएका हुन् कि भनेर, त्यस्तो पनि होइन। पहिलो कुरा, सिंहदरबारको सुरक्षाका लागि यतिका धेरै प्रहरी सेना तैनात छन्। दोस्रो कुरा, जनतालाई सेवा दिने प्रमुख प्रशासनिक केन्द्रमा जनतालाई नै लखेट्ने यस्ता कुकुरहरू राख्नु पर्ने कुनै औचित्य छैन। त्यसो त यी कुकुरहरू कसैले पालेका पनि होइनन्, यिनीहरू आफै आएका हुन्। आउनु यिनको दोष होइन, तर जनतालाई गेट बाहिरै रोक्ने प्रहरी र कर्मचारीले यिनलाई रोक्न नखोज्नु चाहिँ उदेक लाग्दो विषय हो। उनीहरू कुकुरलाई यति सहजै प्रवेश गर्न दिन्छन् कि मानौ यी मन्त्री वा उच्च पदस्थ कर्मचारी हुन्। यिनलाई धपाउने वा रोक्ने प्रयास कहिल्यै कुनै निकायबाट भएको छैन। सिंहदरबार जहाँ दूर दराजका जनता मात्रै होइन, उच्च विदेशी पाहुना पनि भेटघाटका लागि आइरहने थलो हो। तर यी कुकुरका बथान देख्दा उनीहरूले के सोच्दा हुन्? के पर्दो हो मनमा? कस्तो धारणा बन्दो हो हाम्रो देशप्रति? यस्ता विषयमा न कर्मचारी न त सुरक्षा कर्मीले संवेदनशील देखिन्छन्। यही बेमतलबका कारण सिंहदरबारमा कुकुरको राज चलिरहेको छ।
कहिलेकाहीँ बाहिरबाट काम लिएर आएका नागरिक उनीहरूको झम्टाईमा समेत पर्ने गरेका छन्। सिंहदरबारमा कुकुरको राज कतिसम्म छ भन्ने कुरा यो दृश्यले पनि प्रस्ट्याउँछ। एकपटक ध्यान दिएर हेर्नुहोस्। यो कृषि मन्त्रालयको दृश्य हो। कृषि मन्त्रीको कार्यकक्ष अगाडि यसरी कुकुर बसिरहेको छ। मानौ मन्त्रीको सुरक्षा र सचिवालय नै उसले धानिरहेको छ। सिंहदरबारमा कुकुरको राज यो सुनिएकै विषय हो, तर मन्त्रालयभित्रै मन्त्रीको कार्यकक्ष छेउमा यसरी कुकुरले राज गरेको सम्भवतः विरलै दृश्य देखिन्छ। र यो दृश्य कृषि मन्त्रालयको हो, जहाँ मन्त्रीको सचिवालयको छेउमै यसरी कुकुर राखिएको छ। कुकुर आउँछ जान्छ, कसैलाई मतलब छैन, न यो धपाउनका लागि कोही बसेका छन्, न यसलाई रोक्ने प्रयत्न नै कसैले गरेका छन्। जब हाम्रो क्यामेराले मन्त्रीको कार्यकक्ष अगाडि बसेको कुकुरलाई कैद गर्यो, तब केही कर्मचारी कुकुरलाई लखेट्न त परको कुरा, उल्टै हामीसँग जङ्गिए। कुकुर खिचेर पत्रकारिता हुन्छ भन्दै पाठ सिकाउन थाले। हेर्नुहोस् यी कर्मचारीलाई र सुन्नुहोस् उनको तर्क। यो मन्त्रालयको लागि पालेको हो कुकुर, यो मन्त्रालयको लागि पालेको हो कुकुर, यो मन्त्रालयको रेखदेख गर्न पालेको हो कुकुर। अनि कुकुर कुकुर धपाउनको लागि तलब कोही मान्छे राखेको छैन। यत्रो मन्त्रालयमा तपाईँको यत्रा चाहिँ सेना प्रहरी, यत्रा चाहिँ सुरक्षा गार्ड परिचालित छैनन्। अनि यो मन्त्रालयको भनाइ भनेको मन्त्रीको सचिवालय छेउछाउमा कुकुरलाई तपाईँलाई छोडिदिनु, उल्टै कुकुरको रिपोर्टिङ गर्ने हो भन्ने हो। कर्मचारी मात्रै होइन, मन्त्रीले समेत यो विषयलाई अत्यन्त हल्का रूपमा लिए। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवलाई हामीले तपाईँको सुरक्षा कुकुरले गर्दै आएको छ कि के हो, कार्यकक्ष बाहिर बेरोकटोक आनन्दसँग बसिरहेको छ त भनेर प्रश्न गर्यौं। उनले हाँस्दै जवाफ दिए, त्यस्तो होइन, तर कुकुर आएकै विषयलाई यति ठुलो मान्नु पर्दैन, त्यो त पशुपक्षी विकास मन्त्रालय पनि त हो नि भन्दै उनले हलुका जवाफ दिए। उनको जवाफले यस्तो आभास गराउँथ्यो कि यहाँ यस्तो चलिरहन्छ। होइन अब कुन होइन न सुन न होइन होइन अब कृषि त के हो भने यो पशुसँग नै जोडिएको हो, पशु होइन नि पाल पाल यो जोडिएको हो होइन। अब कुकुर कहाँबाट आउँछ, के गर्छ, यहाँ मान्छे बसोबास गर्छ, यहाँ त राति मान्छे पनि बसोबास गर्छ, छ नि यहाँ राति त बस्छ नि यहाँ देखरेखको लागि होइन। त्यस कारण कसैले आएर बस्यो होला, केले के गर्यो होला, त्यो त सामान्य कुरा हो। सबै यहाँ हेर्नुहोस् यहाँ सिंहदरबारभित्र होइन सबै कुकुरहरूको रहन्छ, त्यो त सामान्य कुरा हो। मैले भन्न खोजेको एटलिस्ट तपाईँहरूको मन्त्रालयमा छिर्दाखेरि एउटा विदेशी पाहुना कोही आयो भने होइन, अहिले हेर्नु अहिले अहिले यो दुई तिन दिनदेखि होइन मान्छे सुनसान छ, यहाँ मान्छेको आवाज जावत कम भएको छ, त्यो हेर्नु होला। मान्छेको आवाज जात भइसकेपछि त सबै निगरानी हुन्थ्यो नि, त्यस कारण आवाज जावत नै कम भइसकेपछि अब विदेशी आउँदाखेरि, नेपाली नागरिक आउँदाखेरि त्यो त सबै व्यवस्थित हुन्छ नि त। अहिले त सुनसान छ, हामीले त यहाँ बस्यो, केही काम छ भने गर्ने, फेरि गइहाल्ने, यसलाई अलिक स्वाभाविक जस्तो मान्नुपर्ने हो। होइन स्वाभाविक के हो भने अब अहिलेको यो बन्दीको कारणले होइन यो अब जुन पास हो त्यसले अलिक मान्छेहरूको आवाज जावत कम भएको छ, त्यो स्वाभाविक हो। अब को कहाँ बस्छ के गर्छ भने उसको पनि त झन् त्यो ठुलो कुरा त होइन। कृषि मन्त्रालय मात्रै होइन, अधिकांश मन्त्रालयमा कुकुरको राज यसै गरी चलिरहेको छ। सयौँ पीडाका पोकाहरू बोकेर मन्त्री र सचिवलाई सुनाउन सिंहदरबार प्रवेश गर्न खोज्ने नागरिकलाई रोक्ने सुरक्षा निकाय कुकुरको राजप्रति भने पुरै बेमतलबी देखिन्छ। मानौ कसैलाई कुकुरको जगजगी रोक्नु नै छैन, सेवाग्राहीलाई झम्टे पनि, तिनले जथाभावी फोहोर गरे पनि त्यो कसैलाई वास्ता नै छैन। तर सिंहदरबारमा राज गरेर बसेकाहरूले यसको चाहिँ जवाफ दिनै पर्छ कि जनता पस्नै नदिने र कुकुरको जगजगी नदेखे चाहिँ गर्ने कहिले सम्भव। सुनसान जस्तो बन्दै गएको सिंहदरबारमा कुकुरको रजाई चलिरहेको छ। मन्त्रीहरू मन्त्रालयमा भेटिन मुस्किल छ, तर तिनै मध्येका केही मन्त्रीहरू यसरी फुइँ लगाइरहेका छन् कि मानौ उनीहरू आएपछि मन्त्रालयको मात्रै होइन देशकै विकासमा कायापलट भएको छ। जुन कुरा पर्यटन मन्त्री प्रेम आले र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको कुरा सुन्दा स्पष्ट नै हुन्छ, त्यसो त कतिपय मन्त्रीहरू यसरी गुमनाम भएका छन् कि आम नागरिकलाई ती मन्त्रीले के गरे र को हुन् भन्नेसम्म थाहा छैन। फन्डावाला मन्त्री र गुमनाम मन्त्रीको फेरिस्त देखाउँदैछौँ, तर एकैछिनको ब्रेक पछि।
कुन्ता कि बुहारी भटमास खाए कि भने झैँ त्यसै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार गठन भएको तीन महिनापछि अधिकांश मन्त्री नियुक्त गरे त्यो पनि कोही फण्डावाल कोही गुमनाम काम गरेर भन्दा बढी पिर्के सलामी खाएर त कोही आफ्नै कर्मचारीलाई साँडे भनेर चर्चापटिरहेका छन् त्यस्तो त अधिकांश मन्त्री काम गर्ने भन्दा गुमनाम भएर बसिरहेका छन् 100 दिन बिताएका कयौँ मन्त्री जसलाई आम नागरिकले चिन्दा समेत चिन्दैन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 6 महिना बितेको छ तर ढिला गरी मन्त्री परिषद विस्तार भएका कारण अधिकांश मन्त्रीहरूले सोमबार 100 दिने कार्यकाल पुरा गरेका छन् यो अवधिमा अधिकांश मन्त्रीहरू गुमनाम भएर बसेका छन् कतिसम्म भने कुन मन्त्रालयमा को मन्त्री छन् भन्ने कुरा आम नागरिकलाई 100 दिन बितिसक्दा समेत थाहा पत्तो छैन तर केही मन्त्रीहरू भने फण्डाका भरमा चर्चामा रहेका छन् अहिले चर्चामा रहेका मन्त्रीहरूमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले शहरी विकास मन्त्री रामकुमारी झाँक्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसान अनेकन कारणले चर्चामा छन् उनीहरू मध्ये कोही पिर्के सलामीका कारण त कोही छापा मार्न हिँडेका कारण तथा कोही पुराना मन्त्रीहरूले गरेको कामलाई उल्टाइदिएर चर्चामा आएका छन् सोमबार आफूले मन्त्रालय सम्हालेको 100 दिन पुरा गरेकोमा केही मन्त्रीहरूले भने यो गरे त्यो गरे भन्दै पत्रकार सम्मेलनै गरेर फेर रिस्ता सुनाए तर अधिकांश मन्त्रालयको 100 दिने कार्यकाललाई निहाल्दा त्यस्तो कुनै ठोस उपलब्धि भएको देखिँदैन तर पनि मन्त्रीहरू भने आफूले 100 दिनमा महत्त्वपूर्ण उपलब्धिहरू गरेको दावी गर्न छाडेका छैनन् सोमबार 100 दिन पुरा गरेको अवसरमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफ्नो 100 दिनको उपलब्धि बारे सुनाउन पत्रकार सम्मेलन नै आयोजना गरिन् उनले आफ्नो 100 दिनको कार्यकालमा सरकारकै अङ्गहरू बीचको समन्वय अभावले सरकारी काम गर्न समस्या हुने गरेको अनुभव सङ्घालेको सुनाइन् मन्त्री झाँक्रीले स्थानीय सरकार र शहरी विकास मन्त्रालय बीचको समन्वय प्रदेश सरकार र शहरी विकास मन्त्रालय बीचको समन्वय र राज्यका अन्य विभिन्न अङ्ग कार्यपालिका न्यायपालिका व्यवस्थापिका बीचको समन्वय अभाव रहेको बताइन् सबैभन्दा पहिले त नीतिमा सुधार गर्न पर्यो सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले शहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ र यो यसलाई ओनरसिपको कुरा हामीले एउटा कन्सल्टेन्ट हायर गरेर पनि नीतिको कुरा गर्न सक्थ्यौँ मन्त्रीसहितको सचिव लै मन्त्रालयका सहसचिवसहितको यत्रो ठुलो टिम किन काम गर्न पर्थ्यो र हामीले किन मान्यौँ भने नीतिमा कम्तीमा त्यसको भित्री त्यसको अन्तर्यसम्म हामीले बुझ्नुपर्छ हामी यो ठान्यौँ भने यो नीतिको ओनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तह को खास गरी नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको ओनरसिप लिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्ज स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले यसको कार्यतालिकै बनाएका थियौँ यता बेला बेलामा वैदेशिक रोजगार सम्बन्धी काम गर्ने विभिन्न कार्यालयमा छापा मारेर चर्चामा आएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले पनि आफ्नो 100 दिने कार्यकालको अवधिमा भएका कामहरूको विवरण सार्वजनिक गरे उनले विभिन्न 35 बुदामा आफूले मन्त्री भएपछि भएका कामहरूको विवरण सार्वजनिक गरेका छन् कोभिडको कारण देखाउँदै पत्रकार सम्मेलन नगरे पनि उनले 100 दिनको अवधिमा श्रम क्षेत्रका समस्याको समाधान गर्न वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न र आन्तरिक रोजगारीका अवसर सिर्जना गर्न नीतिगत कानुनी संरचनागत सुधार मार्फत वैदेशिक रोजगार र यससँग सम्बन्धित क्षेत्रलाई व्यवस्थित गर्ने आधार तयार गरिएको दावी मन्त्री श्रेष्ठले गरेका छन् यता किसान महको अभावमा राहतको पर्खाइमा तटबिरहँदा कृषि मन्त्री महेन्द्र राय यादव आफू 20 वर्ष कृषि रणनीति कार्यान्वयनका लागि रहेको बताउँछन् उनी चर्चा भन्दा पनि गुमनाम मन्त्रीमा दर्ज छन् यस मन्त्रालयमा मोटामोटी 3 महिना पुग्दैछ दोस्रो के हो भने पहिलेकै बजेटलाई यो निरन्तरता हो र हामीले संसदबाट पनि बजेटको प्रतिस्थापन भएको छ र त्यहाँ 2% बजेट हो जुन बजेट छ त्यसलाई कार्यान्वयन गरेर जाने हो एक नयाँ रोडमा भनेको कृषि नीति भनेको 20 वर्ष नीति हो अहिले 6ठौँ वर्षमा छ त्यही जुन नीति छ त्यही नीतिको आधारमा अगाडि बढ्ने हो होइन अब यसमा अब केही कुराहरू अब जुन गठबन्धनको सरकार हो त्यसको हाम्रो एउटा न्यूनतम साझा कार्यक्रम छ त्यसमा कृषि प्रथम प्राथमिकता नै हो तर यो जुन प्राथमिकता हो त्यो बजेट धेरै न्यून छ होइन 2.7% छ र कृषि पेसालाई निर्वाहमुखी पेसा हो यसलाई आकर्षणको पेसा बनाउनको लागि बजेटमा होइन वृद्धि हुनुपर्ने हुन्छ दोस्रो भनेको यो देशको मेरुदण्ड आत्मनिर्भर बनाउनको लागि के नीतिगत सवालहरू छन् होइन बजेटकै कुरा छन् के किसानले गर्नुपर्ने काम छ जुन प्रकारको अहिले किसानको अवस्था छ
त्यसको मुख्य कारण के हो भने बजारीकरण भण्डारीकरण यी सबै व्यवस्था सरकारले गरिदियो खण्डमा जग्गाको चाहिँ प्लटबन्दी हुनुपर्दछ सामूहिक खेती प्रणाली पनि जाने हो अहिले खण्डीकरण खेती हो यी सबैहरू सुधार गर्यो भने जुन 20 वर्ष नीति कार्यक्रममा छ त्यसलाई कार्यान्वयन एउटा गर्ने पक्ष हो त्यस कारण यसले चाहिँ यो मुलुकको समृद्धिको यात्रा भनेको कृषि क्षेत्रलाई 65% किसानहरू अहिले कृषि पेसामा छ र 65% किसानले यो देशमा होइन पेसा गर्दाखेरि आफ्नै मेहनतबाट आफ्नै परिवारलाई त्यो पेसाबाट चाहिँ त्यो खाद्यान्न पूर्ति हुने अवस्था छैन होइन अहिले पनि आयातमुखी हो हामीले कृषि पेसालाई नै निर्यातमूलक बनाउन सक्यो भने यो देशको बजेट घाटा पनि हुन्छ र देश सम्पन्न पनि हुन्छ अहिले हामी विपन्न अवस्थामा छौँ त्यस मन्त्रीहरूले कामको फेरिस्ता सुनाइरहँदा विपक्षी दलका नेताहरू भने कुनै पनि मन्त्रीले गतिलो काम गर्न नसकेको टिप्पणी गर्छन् नेकपा एमालेका सांसद जयकुमार राई कतिपय मन्त्री गुमनाम भएको विषयमा टिप्पणी गर्दै भन्छन् मन्त्रीहरूले काम गरेको भए पो कुन मन्त्रालयमा कुन मन्त्री छन् भन्ने थाहा हुन्छ कामै नगरेपछि कसलाई थाहा हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि मन्त्री चिन्नका निम्ति कुन मन्त्रालयको को मन्त्री छ भन्ने कुरा जान्नका निम्ति त उसले इफेक्टिभ काम गर्नु पर्यो नि त र जनताले के हो भन्दाखेरि यो मन्त्री यो मन्त्रालयको यो मन्त्रीले योभन्दा अगाडिको चाहिँ नि मन्त्रीभन्दा राम्रो काम गर्यो भन्ने कुरा चाहिँ नि चासोको रूपमा हेर्छ त्यो नै काम गर्नु नसकेको कारणले अहिले मन्त्रीहरू गुमनाम छ 100 दिन के हो भन्दाखेरि फेरि पनि म भन्छु प्रतिपक्षमा हुँदा आलोचना गर्ने यो काम भएन त्यो काम भएन भनेर भन्ने तर मन्त्री भएर गइसकेपछि सरकार सञ्चालन गर्ने चाहिँ नि सरकारमा पुगिसकेपछि काम नगर्ने देखियो त्यसले गर्दाखेरि यो अहिलेको जुन 100 दिन भन्नुभयो हनिमुन डेज चाहिँ नै सरकारले मनाइसक्यो तर त्यति सन्तोषजनक छैन प्रधानमन्त्री शेरबहादुर देवको मन्त्रीमण्डल 23 सदस्य छ तर धेरैले मन्त्रीको नाम समेत थाहा छैन यो 100 दिनको बिचमा कुनै पनि मन्त्रीले अपेक्षाकृत काम गरेको त देखिएन नै मन्त्रालय जाने छलफल चलाउने जनताको समस्या सम्बोधन गर्ने काममा पनि उनीहरू सक्रिय रहेको देखिँदैन एक दुई मन्त्रीहरू बाहेक अरू मन्त्रीहरू कहाँ जान्छन् र यो महामारीमा के गरिरहेका छन् भन्ने कसैलाई थाहा छैन यतिसम्म कि मन्त्रालयमा मन्त्रीहरू कहिले आउँछन् कहाँ जान्छन् भन्ने स्वयं मन्त्रालयका कर्मचारीहरूलाई समेत थाहा छैन यहाँ यस्तै छ देशको प्रमुख प्रशासनिक केन्द्र व्यतिथिको अखडा बनेको छ सिंहदरबारमा कुकुरको राह चलिरहेको छ तर मन्त्रीहरू यो गरे र ऊ गरे भनेर एक प्रकारले फुइँ लगाउन छाडिरहेका छैनन् अझ बढी कसिएर फुइँ लगाइरहेका छन् केही चाहिँ कार्यालयमा मात्रै होइन मिडियामा समेत खासै देखिन्नन् जब सरकार सञ्चालकहरू नै यसरी बसेपछि यो महामारीमा कसरी बन्छ जनताको दुःख हरण गर्ने रणनीति कसरी फेर्न सक्छन् आम नागरिकले चैनको श्वास यो प्रश्न तिनै शासकहरूलाई हो जो जनताको काम गर्छु भन्दै सिंहदरबार छिरेका थिए दर्शकवृन्द आजलाई समयचक्र यति नै समयचक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ आजलाई बिदा दिनुहोस् नमस्कार